यो देश कति खतरामा छ मलाई थाहा छ। म यो देशको भिख माग्दैछु नेपाली जनतासँग। यही आउँदो संसदले यो देशलाई समाप्त पार्ने निर्णय गर्न सक्छ। त्यसैका लागि मेरो आफ्नो व्यवसाय छोडेर यो देश बचाउने केही कोसिस गरौँ न त भन्ने प्रयोजनको लागि म उम्मेदवार भएको। भोलि हामी अल्पमतमा पऱ्यौँ, विदेशीले तपाईँका डडाल्लामा लात हान्छ, तपाईँको सुनवाई हुँदैन। हेर्नुहोस् त युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, सिक्किम हेर्नुहोस्, त्यो सिक्किमका जनताले देश छैन नि अहिले। जब म त्यहाँ भोट मागेर मेरो गाडी बाहिर निस्किन थालो, एउटा महिलाले एक कार्टुन फुटी किनेर गाडी बाँधिदिनु भयो। के का लागि त भन्नुहोस् त, त्यो मेरो मायाले त होइन नि। त्यसैले म त तपाईँको कुनै कुनै ठाउँमा त भावुक पनि भएँ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, मङ्सिर चारको मिति जति जति नजिकिँदो छ, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य बन्न चाहने उम्मेदवारहरूको दौडधुप पनि त्यत्तिकै बढ्दो छ। विभिन्न क्षेत्रबाट उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग हामीले केही समय यता सोधिरहेका छौँ कि तपाईँको उम्मेदवारी किन, तपाईँ सांसद बन्नुभयो भने के गर्नुहुन्छ, हामी यो सोधिरहेका छौँ। यही सोध्ने क्रममा आज हामी सोध्दैछौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँले नेपालका लागि नेपाली पार्टीबाट उम्मेदवारी दिनुभएको छ, उहाँ त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, राजसंस्था हिन्दू राष्ट्र लगायतका एजेन्डा उहाँका रहेका छन्। उहाँलाई नै जनताले मत दिने किन, त्यो एजेन्डा बोक्ने अरू पार्टी पनि त छन् नि भनेर उहाँसँग हामी सोध्दैछौँ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। दौड बढिरहेछ, व्यस्त हुनुहुन्छ। यहाँले जुन उम्मेदवारी दिनुभएको छ नि, हुन त बालकृष्ण नेउपानेलाई धेरैले चिन्छन्, यद्यपि कतिपय मतदाता कतिपय दर्शक जसले बालकृष्ण नेउपानेको विगतका विषयमा राम्रोसँग थाहा नभएको पनि हुनसक्छ, आफैले आफूलाई चिनाउनु पर्दा तपाईँ को हो अलिकति विस्तृतमा भनिदिनुहोस् त। पहिले म निर्वाचन चिन्हबाट सुरु गर्छु। मेरो निर्वाचन चिन्ह हो सङ्घ। अब म को हुँ भन्नका लागि, म गत 40 वर्षदेखि सर्वोच्च अदालतमा वकालत गरिरहेको वरिष्ठ अधिवक्ता हुँ। 48 सालमा गिरिजा प्रसाद कोइरालाले टनकपुर, जो टनकपुर सन्धिका नामले प्रचलित छ, त्यो टनकपुर सन्धिमा राष्ट्रघात गरेर आए। टनकपुरमा भएको महाकालीको पानीको हक, बिजुलीको हक र त्यहाँ केही जमिन जो पानीबाट डुबान हुन्थ्यो, त्यो जमिनको हक भारतलाई छोडिदिएर आएपछि मैले सर्वोच्चमा मुद्दा गरेँ। सर्वोच्चमा मुद्दा गर्दा सर्वोच्च अदालतले त्यो जमिन नेपालको हो, महाकाली नदीको पानी आदि हो, बिजुलीको पनि हाम्रो नेपालमा हक छ, र देशलाई झुक्याउने गरी गिरिजा प्रसाद कोइरालाले सन्धि गरेको होइन समझदारी गरेको हो भनेर जुन देशलाई झुक्याए, यो चाहिँ सन्धि नै हो, यो संसदबाट दुई तिहाईबाट पास गर्नु भनेर सर्वोच्च अदालतबाट आदेश गराए। सर्वोच्चको फैसला पछाडि अहिले आधी पानी र 14 मेगावाट बिजुली टनकपुरबाट आएको छ। त्यो राष्ट्र हितमा काम गर्ने मान्छे म बालकृष्ण नेउपाने हुँ। त्यसपछि बारम्बार यो देशमा नागरिकता भारतीयलाई, तिब्बती शरणार्थीलाई, भुटानी शरणार्थीलाई, बङ्गलादेशी शरणार्थीलाई बाँडेर नेपालीलाई अल्पमतमा पार्ने, त्यसपछि विदेशी मान्छे जस्तो फिजीमा त्यो देशका स्थानीय मान्छे चाहिँ अल्पमतमा छन्, विदेशी मान्छे बसेर अहिले महेन्द्र चौधरी शासन गरिरहेका छ, नेपालमा महेन्द्र चौधरी जस्ता मान्छे खडा गरेर शासन गर्ने डिजाइन भयो। त्यो मैले 48 सालदेखि कृष्णप्रसाद भट्टराईले त्यो निर्णय गरे बदर गराएँ, गिरिजा प्रसाद कोइरालाले त्यो निर्णय गरे बदर गनाएँ, मनमोहन अधिकारीले त्यो निर्णय गरे बदर गनाएँ, त्यसपछि गिरिजा प्रसाद कोइरालाले दरबारमा जुन आर्थिक विधेयक भनेर नागरिकतालाई नागरिकता ऐन संशोधन गराए, दरबारसित समन्वय गरेर सर्वोच्च अदालतमा राय माग्न लाएर सर्वोच्च अदालतमा बहस गरेर यो संविधानको अनुकूल छैन भनेर फैसला गराए, र अस्ति केपी शर्मा ओलीले नागरिकता अध्यादेश जारी गरेका थिए, त्यो अध्यादेश उप मुद्दा गरेर रोक्ने मान्छे मै हुँ।
त्योभन्दा अगाडि गृहमन्त्री रामबहादुर थापाले परिपत्रबाट जुन नागरिकता बाँड्ने निर्णय गरे त्यो पनि बदर गराउने मान्छे मै हुँ। अब त्यसै गरी नेपालको उद्योग कल कारखानामा काम गर्ने विदेशी मजदुरलाई पनि दिने भनेर नाग श्रम ऐन 2048 भन्ने जारी भयो, त्यसमा मैले मुद्दा हालेर सर्वोच्च अदालतबाट के फैसला गरेँ भने नेपालका उद्योग कल कारखानामा काम गर्ने हक नेपालीको मात्रै हुन्छ, विदेशीले नेपालमा काम पाउँदैन, त्यसलाई चाहिँ करारको रूपमा मात्रै विदेशी राख्न सकिन्छ भनेर फैसला गराउने मान्छे मै हुँ। त्यसै गरी उसमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, त्यसमा कस्तो कानुनी व्यवस्था ल्याइयो भने भ्रष्टाचार हुन्छ माथिल्लो निकायबाट प्रधानमन्त्री मन्त्री र संसदबाट, त्यो ऐनमा चाहिँ प्रधानमन्त्रीलाई पनि अख्तियारले छानबिन गर्न नपाउने अनि मन्त्रीलाई पनि गर्न नपाउने संसदलाई पनि गर्न नपाउने भन्ने कानुन आयो र अख्तियारका दुई कार्यकाल एउटा राधारमण उपाध्याय जस्तो लाग्छ मलाई, एकजना रामप्रसाद श्रेष्ठ दुई कार्यकाल यिनी हात बाँधेर बसे। जब मैले मुद्दा हालेर प्रधानमन्त्रीदेखि पिउन ओडादेखि मुख्य सचिव अख्तियारको दायरामा आउँछ भनेर फैसला गराएपछि गोविन्द राज जोशी खेम खोमबहादुर खड्का लगायतका मान्छेलाई तपाईँको मुद्दा परेर आइजिपी लगायतलाई मुद्दा परेर केही मुद्दा त अहिले अदालतमा विचाराधीन छन्। त्यसै गरी बालुवाटारको ललिता निवास त्यो प्रधानमन्त्रीको क्वार्टरका लागि त्यतिखेरको सरकारले राजाका पालामा अधिग्रहण गरिदिएर राखेको जग्गा माधव नेपाल र बाबुराम भट्टराईले मन्त्री परिषदबाट निर्णय गरेर त्यो जग्गा हिनामिना गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाललाई र बाबुराम भट्टराईलाई चाहिँ प्रतिवादी बनाएन, त्यो टिप्पणी उठाएर पठाउने मन्त्री सचिव र कर्मचारीलाई प्रतिवादी बनाए पर माधव नेपाललाई र बाबुरामलाई अहिले पनि सर्वोच्च हातमा मुद्दा छ, यो पुस चाहिँ 17 गते पेशी छ र यही मुद्दाका कारणले गठबन्धन बनेको र अदालतमा हडताल भएको भन्ने कुरो अहिलेका प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीश चोलेन्द्रले संसदमा भने, त्यसै गरी मिलेन्द्र रिजालले पनि यो गठबन्धन चाहिँ माधव नेपाललाई ललिता निवासमा फसाइदिने आशंका भयो, माधव नेपाललाई मुद्दा नलाउनका लागि हामीहरूले गठबन्धन बनाए भने। अब म को हुँ भन्नका लागि नेपाली जनताले जम्मै थाहा छ। अब म अहिले निर्वाचनमा किन चुनाव लडेँ त भन्दाखेरि म राम्रो व्यस्त वकिल हुँ, राम्रो पैसा कमाउने, तर यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, तपाईँ यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन। त्यसैले अब देशै रहन्छ कि नरहँदैन, यो आउँदो संसद जो मङ्सिर 4 पछाडिको संसद छ यसले फेरि नागरिकता चाहिँ विधेयक पास गर्छ, यसले फेरि एमसिसी त गरिसके अब एसपिपी सम्झौता पास गर्छ र देशको हितमा बोल्ने भीम रावललाई टिकट दिएन, देशको हितमा बोल्ने गङ्गा चौधरीलाई टिकट दिएन, मिलेन्द्र रिजाल पनि देशकै हितमा कुरो गर्थे, अर्को एकजना गजुरेल छन् सिन्धुलीका तिनले पनि देशको हितमा काम कुरो गर्थे, देशको हितमा कुरो गर्ने जतिलाई कुनै पार्टीले टिकट नदिएको कारणले मेरो आशंका के छ भने यही आउँदो संसदले यो देशलाई समाप्त पार्ने निर्णय गर्न सक्छ, त्यसैका लागि मेरो आफ्नो व्यवसाय छोडेर यो देश बचाउने केही कोसिस गरौँ न त भन्ने प्रयोजनको लागि म उम्मेदवार भएको र अरू अहिले तपाईँको 21,000 चाहन्छन् यो देशमा उम्मेदवार छन्, म मात्रै यस्तो उम्मेदवार हुँ जसले म तलब भत्ता खान्न, त्यो मेरा नाममा आएको तलब भत्ता चाहिँ क्षेत्र नम्बर 1 सरकारी स्कुलका प्रधान अध्यापकको एउटा समिति बनाइदिन्छु, त्यो समितिले निर्णय गरे बमोजिम त्यो चाहिँ गरिब र जेहेन्दार बच्चालाई मेरा नाममा आएको तलब र भत्ता म चाहिँ वितरण गर्छु भने। अब मसँग प्रतिस्पर्धा गरेका प्रकाशमानले काठमाडौँ क्षेत्र नम्बर 1 15 वर्ष चाहिँ संसद भए, एउटा सिनको माझैनन्, त्यसै गरी तपाईँको चाहिँ काठमाडौँमा मेलम्ची खाने पानी आएन, 48 सालदेखि चाहिँ यिनीहरूले हल्ला गरे मेलम्चीको पानी ल्याउँछौँ भनेर, राजाका पालामा शेरबहादुर देउपा र प्रकाशमान सिंहलाई यो चाहिँ मेलम्ची आयोजनामा भ्रष्टाचार गरौँ भनेर थुनिएको थियो, सर्वोच्चले छोडो, तर ती मान्छेलाई मेलम्ची आयोजनामा भ्रष्टाचारको मुद्दा चलेन। त्यसैले म संसदमा गएँ भने पहिलो म देश बचाउने कोसिस गर्छु,
यिनीहरूको भन्नाफोर गर्छु, बाहिरै बसेर यिनीहरूले गरेका निर्णय र बनाएका ऐन धेरै बदर गराएको मान्छे हो म। अब त्यो मुहानमै पुगेँ भने देश बचा जोगाउन सक्छु कि भनेर देशको चिन्ता लागेर, मेरो निजी चिन्ता होइन, म त घाटाको व्यापार गर्दैछु, तलब पनि नखाने, आफ्नो खाएर म देशको कुरो गर्दैछु। र कोही उम्मेदवारले यो भने त, प्रकाश मानले भनेनन्, रविन्द्र मिश्रले भनेनन्, रमेश खरेलजीले भनेनन्, त्यसैले म चाहिँ एउटा खुला किताब हुँ भन्नुहोस् न। तपाईँले मेरो हकमा बालकृष्ण न्यौपाने भनेर गुगलमा सर्च गर्नुहोस्। अर्को मैले काम गरेँ, परमानन्द झाले हिन्दीमा शपथ खाए उपराष्ट्रपति हुँदा, त्यो मुद्दा मैलै गरेर, त्यो हिन्दीको शपथ बदल गरेर फेरि नेपाली भाषामा शपथ खानुपर्छ भनेर फैसला गराउने मान्छे म हुँ। त्यसैले म नेपाली जनतालाई मेरो निजी, म पैसा कमाउँछु, भोलि म मन्त्री हुन्छु, ठुल्ठुला ठेक्कापट्टामा घोटाला गर्छु भनेर म चुनावमा लडेको होइन। म क्षेत्र नम्बर एकका जनतासँग के भन्छु भने, यो देश कति खतरामा छ मलाई थाहा छ, म यो देशको भिख माग्दैछु नेपाली जनतासँग। त्यहाँ पुगेँ भने एक थोपो रगत रमुन्जेली, जसरी मैले बाहिर थिएँ नि त नेपालमा, 10,000 वकिल छन्, कोही वकिललाई गिरिजाले महाकाली बेचेकोमा चिन्ता लागेन, बारम्बार नागरिकता बाँडेर यो देशलाई सिक्किम र फिजी बनाउने कोसिस गर्दा चिन्ता लागेन, बालकृष्ण नेउपानेलाई चिन्ता लाग्यो नि त, एउटा मात्रै काम होइन, अनवरत रूपमा गरेँ। तपाईँले यति धेरै जो काम गरेँ भनेर भनिराख्नु भएको छ, अहिले तपाईँ निर्वाचन क्षेत्रमा यो घर दैलोमा गइरहँदा, जनतासँग मत माग्न हिँडिरहँदा, जनताको त्यो यति बेलाको मत चाहिँ कस्तो पाइरहनु भएको छ? अब मत चाहिँ मैले के देखेँ भने, जम्मै जनतालाई देशै रहन्छ कि रहँदैन भन्ने चिन्ता रहेछ। हरेकलाई के थाहा रहेछ भने, बालकृष्ण नेउपानेले यो देश बचाउन आफ्नो व्यवसायको कामबाट ठुलो भूमिका खेल्यो। बालकृष्ण नेउपाने नभएको भए महाकाली भारतले टनपुर खाइसकेको हुन्थ्यो, बारम्बार नागरिकता माडेर हामी अल्पमतमा परिसकेका हुन्थ्यौँ। बालकृष्ण नेउपानेले देश बचाएको कारणले अब बालकृष्ण नेउपानेलाई सहयोग गर्नु हाम्रो धर्म हो। कति मान्छे भने भने, तपाईँले यो देशका लागि ठुल्ठुला गुण लगाउनु भयो, त्यसको हामी ऋणी छौँ, अब त्यो ऋण चाहिँ हामी तपाईँलाई मत दिएर हामी ऋण चुक्ता गर्छौँ, धेरैको आश के रहेछ भने, बालकृष्ण नेउपानेलाई संसदमा पठाउन सक्यो भने यिनीहरूको भन्नाफोर गर्छ, देश बचाउँछ। अब अलिकति त्यति मात्रै बालकृष्ण नेउपानेको मात्रै आश र संसदमा पुर्याउन सक्यो भने यसले देश बचाइदिन्छ भन्ने मात्रै आश देखे नेपाली जनताको। मतदाताका त्यो घर घरमा गइरहँदाका त्यस्ता सम्झनाहरू होला नि ताकि आफूलाई पनि कति त्यो मतदाताले भनेका कुराले कस्तो आनन्द या आफू झसङ्ग भइन्छ नि होइन, त्यस्ता त्यस्ता केही सम्झनाहरू छन् तपाईँ? अब एउटा कहाँ कहाँ जाँदा, अब चार दिन चार पाँच दिन अगाडि म यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अगाडि गहिरोमा गएको थिएँ। जब मेरो माइक त्यहाँ बज्न थालो, पाँच तलाबाट मान्छे हुरुरुरु आए, एउटाले ठुलो धन्ना दिनुभयो, खादा लगाइदिनुभयो, अनि के भन्नुभयो भने, हामी टोल सुधार समितिबाट निर्णय गरेर तपाईँलाई भोट हाल्छौँ, तपाईँले यो देश जोगाउनु भयो हामीलाई थाहा छ, अब यो देश खतरामा छ, तपाईँलाई त्यहाँ पठाउन सकियो भने देश जोगिन्छ भन्ने, त्यहाँका महिलाले भने, पुरुषले भने, चाहिँ टोल सुधार समितिको अध्यक्षले भेट्नुभयो र भन्नुभयो हामी निर्णय गरेर तपाईँलाई भोट हाल्छौँ। हिजो मात्रै तपाईँको म चाहिँ बुद्धनगरमा जाँदै थिएँ, उहाँको निर्वाचन क्षेत्र जो मान्छे त्यहाँ आउनुभयो, उहाँ 4 नम्बरको मतदाता हुनुहुँदो रहेछ, तर उहाँको भाइ यहाँ बस्नुहुँदो रहेछ, उहाँ त्यो 4 नम्बरबाट भाइका नाम आएर पहिले उहाँ यहाँ बस्नुभएको रहेछ, पछि घर बनाएर 4 नम्बरमा जानुभयो। यो टोलमा मैले चिनेका मान्छे छन्, म जम्मै यो टोलका मान्छेलाई तपाईँलाई भोट हाल्नुपर्छ भन्न आएँ, तपाईँले यो देश जोगाएको मलाई थाहा छ, म घुमेको घुमैछु भनेर उहाँले भन्नुभयो। अहिले मलाई जानकारी के छ भने, देशभरिबाट मेरा लागि भोट माग्ने मान्छे काठमाडौँ आएका छन्, देशभरिबाट चाहिँ यहाँका मतदाता नातालाई गोतालाई चिने जानेका साथीभाइलाई के भन्दा रहेछन् भने, काठमाडौँ क्षेत्र नम्बर एकमा बालकृष्ण नेउपानेको शङ्खलाई भोट हाल्नुहोस्, नभए यो देश सिद्धियो, बालकृष्ण नेउपानेले चुनाव जितेर गयो भने यो देश जोगाउँछ कि भनेर आश छ भनेर दिनको 50 गल फोन मलाई आउँछ।
अब चितवनका मान्छेले फोन गर्छन्, झापाका मान्छेले फोन गर्छन्, विराटनगरका मान्छेले फोन गर्छन्। के भन्छन् भने मेरा मान्छे परिवारका नाताका 50 जना छन्, मैले भनिदिएँ फलाना ठाउँमा छन्, यो नम्बरमा तपाईँलाई फोन गर्ने, र मैले यो जुन म यो निर्वाचनको क्रममा महिना दिन करिब म हिँड्दा त के देखेँ भने अब नेपाली जनतालाई यो देश बचाइदिन्छ भन्ने आश बालकृष्ण नेउपानेसँग मात्रै छ। मैले सामान्य काम गरेँ जस्तो लाग्थ्यो, म वकिल हुँ, मुद्दा लेखेँ, दर्ता गरेँ, आफ्नो बचेको समयबाट बहस गरेँ, मैले सामान्य काम गरेँ जस्तो लाग्थ्यो मलाई। तर जब यो निर्वाचनको प्रचारका क्रममा म हिँडेँ त्यसपछि मलाई ए मैले त ठुलो काम गरेको रहेछु, हरेक नेपालीले मैले गरेको काम थाहा पाएका रहेछन्, हरेकलाई स्मरण रहेछ, त्यो महत्त्व पनि थाहा पाएका रहेछन्, र त्यति सहयोग गरे। त्यही म भन्दैछु, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पछाडि जब म त्यहाँ भोट मागेर मेरो गाडी बाहिर निस्किन थालो, एउटा महिलाले एक कार्टुन फुटी किनेर गाडीमा हालिदिनु भयो। के का लागि त भन्नुहोस् त, त्यो मेरो मायाले त होइन नि। त्यसैले म त तपाईँको कुनै कुनै ठाउँमा त भावुक पनि भएँ। त्यसैले मैले मतदातालाई के भन्छु भने देश बचाउने काममा सहयोग गरिदिनुहोस् न। तपाईँ जस्तो उमेरका हिसाबले भनौँ न, अलिअलि पाको पाको हुँदै हुनुहुन्छ, तपाईँ एक महिना यता तपाईँ जुन दौडधुप तपाईँले गरिरहनु भएको छ, तपाईँ मतदाताका घर घरमा जानुभएको छ, मत हालिदिनुहोस् मैले गरेका काम यो म यसो गर्छु भनेर भनिराख्नु भएको छ, शारीरिक रूपमा नि त्यो थकान चाहिँ कत्तिको हुँदो रहेछ, अनि यो कहिले निर्वाचन सकिएला र अलिकति सुस्थिर हुन्छ कि हुँदैन? म शारीरिक रूपमा एक्टिभ मान्छे, म अधिकांश ठाउँमा हिँडेरै हिँड्छु, र म तपाईँ घरमा पनि पुरै काम गर्छु, तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न, म कोदालो खन्छु, म तपाईँको दिनभरि 12 घन्टा हिँड्न पनि सक्छु। त्यसैले शारीरिक थकान छैन। म अहिले 6 बजे निस्केर आइसकेँ, दिनभरि हिँड्छु, बेलुका 8 बजे घर पुग्छु। तर यो जोस चाहिँ मलाई एउटा व्यक्तिले गरेर देश रहन्छ भने आखिर मान्छे मर्ने त निश्चित छ नि, 2 वर्ष अगाडि बढ्ला 2 वर्ष पछाडि बढ्ला, तर त्यो देशका लागि गरौँ जति मलाई अहिले न्यानो चाहिँ तपाईँको माया दिए नि, यो किन दिए त नेपाली जनताले? मलाई गिरिजाले मारिदिन सक्थ्यो, मेरो मोटरसाइकल डढाइयो त्यतिखेर टनकपुरको फैजला हुनुभन्दा 15 दिन अगाडि, मेरो ज्यान हत्केलामा राखेर हिँडेको छु नि, आखिर मर्न त जम्मै मर्छन् नि। त्यसैले मलाई चाहिँ एउटा के लाग्यो भने मैले यो देशका लागि जुन रिक्स लिएर ज्यान हत्केलामा राखेर हिँडेँ, ए आउँदा सन्ततिले सम्झिने रहेछन् है। धेरै अगाडि मलाई थाहा छ गणेश राज शर्मा अहिले परलोक हुनुभयो, उहाँले धेरै सहयोग गर्नुभयो मलाई। मैले एक दिन भने उहाँ र म गफ गर्दाखेरि के भने भने, ए गणेशजी, यो देशको चिन्ता गर्ने देश बचाउनु पर्छ भन्ने तपाईँ र म मात्रै रहेछौँ, यो हामीहरूले केही गलत त गरिरहेका छैनौँ भनेर गणेशजीलाई भन्दाखेरि उहाँले के भन्नुभयो भने, यो देश रहे पनि तपाईँको हिसाब किताब हुन्छ, यो देश रहेन भने पनि बालकृष्ण नेउपानेले त कोसिस गरेको थियो यो देश जोगाउनका लागि, त्यसैले यो काम तपाईँ निरन्तर गर्नुहोस्। हिजो मात्रै बुद्धनगरमा नेपाली काङ्ग्रेसको संविधान सभाको सदस्य हुनुहुँदो रहेछ, मैले उहाँलाई भोट मागेँ, उहाँले के भन्नुभयो भने, चुनाव जित हार जे होला, तपाईँले जुन आवाज दिनुभएको छ नि यो आवाज नरोक्नुहोला है, नेपाली जनताले भोलि त मलाई मत दिएनन्, तपाईँ हार्नुभयो, ए मैले यो देशका लागि यति काम गर्दा गर्दै पनि मत दिएनन् भनेर तपाईँ निराश नहुनुहोस् है, तपाईँको आवाजले धेरै ठुलो काम गरेको छ। तपाईँले जसरी यति बेला जुन खालको अपेक्षा गर्नुभएको छ मतदाताले मलाई मत दिनुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ, मानिलिउँ चुनावमा हारजित भइ नै हाल्छ, तपाईँले चुनाव ल जित्नु भएन एकैछिन कल्पना गरौँ न, त्यति बेला तपाईँ के सोच्नुहुन्छ त्यो क्षणमा? एउटा कस्तो सोच्छु भने म अरू मैले जनतालाई कन्भिन्स गर्न सकिनँ, तर एउटा नेपाली जनताको समस्या के रहेछ भने यो देश कहिल्यै परतन्त्र भएन, परतन्त्र भएका मानिसलाई देशको महत्त्व थाहा छ, प्यालेस्टाइनीलाई थाहा छ,
देश नहुँदाखेरि के हुन्छ भन्ने कुरो, नेपाली जनतालाई देश नहुँदा के हुन्छ भन्ने कुरो त्यो अनुभव छैन। तर अहिले संसारका इतिहास हेर्दाखेरि देशको महत्त्व बुझ्दिनुहोस्। देश भएन भोलि हामी अल्पमतमा पऱ्यौँ, विदेशीले तपाईँका डडाल्लामा लात हान्छ, तपाईँको सुनवाई हुँदैन। हेर्नुहोस् त युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, सिक्किम हेर्नुहोस्, त्यो सिक्किमका जनताले देश छैन नि अहिले, अर्काको दास भएर बस्नु परेको छ नि। अफगानिस्तानमा हेर्नुहोस् त, अफगानिस्तानको 2.5 लाख मान्छे मारे। त्यसैले म नेपाली जनतालाई के भन्छु भने, अहिले जो युक्रेन आएको छ नि, युक्रेनमा पनि 5 वर्ष अगाडि एमसिसी आएको रहेछ, अहिले युक्रेन भयो। नेपाल अमेरिका र चिनको द्वन्द्वमा फसाएर तपाईँ हाम्रो ज्यान जाँदैछ, म त्यहाँ गएर यो कुरो भन्नाफोर गर्छु भन्नका लागि, मलाई हराइदिए भने म त वास्तवमा म भने नि म व्यस्त वकिलो, म आर्थिक रूपमा भन्नुहुन्छ भने म हराएछ, फेरि वकालत गर्दैछु, मेरो अफिस छँदैछ, मसित मुद्दा छँदैछन्, मलाई केही चिन्ता छैन। तर म के भन्छु भने, अझै नेपाली जनताले यो देशको महत्त्व बुझेका रहेनछन्। यी राजनीति पार्टीका नेताको उद्देश्य के थियो, के रहेछ, के भनेर आएका रहेछन्, अझै नेपाली जनतालाई मैले बुझाउन सकेका रहन्छु देशको महत्त्व, यो देश गयो भने के हुन्छ भन्ने कुरो मैले अहिले धेरै नेपाली जनतालाई बुझाउन बाँकी रहेछ भने म फेरि त्यो बुझाउन थाल्छु। आउँदा म नहुला, आउँदा सन्ततिलाई त देशको हितमा भोट हाल्ला नि त। जित्नु भएन भनेदेखि सोच्ने कुरा यो भयो होइन। अब जस्तो तपाईँले जित्नु भयो भनेदेखि संसदमा गर्ने कुरा 1, 2, 3, 4 गरेर भन्नुपर्दा के गर्नुहुन्छ? पहिले म भन्छु के भने, नेपालमा 886 संसद किन चाहियो? अहिले काठमाडौँ क्षेत्र नम्बर 1 म चुनाव लड्दैछु, 10 जना प्रत्यक्ष प्रतिनिधि सभा, 20 जना प्रदेश सभा, 30 जना 30 जना समानुपातिक छन्। काठमाडौँ जिल्लालाई 60 जना संसद किन चाहियो? मैले मेरो घोषणापत्रमा लेखेको छु, हामी 115 संसदमा सीमित गरौँ। अहिले नेपालमा के भयो भने, टोटल बजेट 83% संसद सदस्य मन्त्री कर्मचारी र संवैधानिक अङ्गका पदाधिकारीलाई खुवाउन तल भत्तामा गयो। हाम्रो 12 खरब जान्छन्, हाम्रो ट्याक्स आउँछ 14 खरब चाहिँ तपाईँको तल भत्तामा जान्छ। पहिलो म संसदमा प्रश्न उठाउँछु, यो संरचना सानो बनाऊ। काठमाडौँ जिल्लामा 2 जना संसद मात्रै राखौँ, 2 जना संसद भयो भने अहिले 12-15 हजारले चुनाव जितिन्छ नि, 5-7 लाखले चुनाव हार जितोस्, त्यसपछि पैसाको कुरो पनि हुँदैन, कार्यकर्ताको कुरो पनि हुँदैन। पहिलो म यो संविधानमा व्यापक सुधार गर्छु, प्रदेश खारेज गर्न प्रश्न उठाउँछु। र अर्को एउटा भन्छु म, नेपालको हिन्दू राष्ट्रको पहिचान थियो नि विश्वका अगाडि, एउटा पहिचान सगरमाथा, एउटा पहिचान बुद्ध जन्मेको देश, एउटा पहिचान थियो चाहिँ सन्दीप लामिछाने क्रिकेटरको देश, त्यसलाई लगेर उहाँलाई लगेर थन्क्याइदिए, एउटा विश्वको हिन्दू राष्ट्र। म गुमेको हिन्दू राष्ट्रको पहिचान ल्याउँछु। अर्को के भन्छु, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। र माओवादीले 10 वर्ष 96 ब्याङ्क लुटेको पैसा कहाँ छ? तमाम जनतालाई लुटेको छ नि चन्दाका नाममा, त्यो पैसा कहाँ छ? त्यो स्रोत खोज्छु र भन्छु, हिजो राजा वीरेन्द्रको पैसा विदेशमा छ भनेर नेपाली जनतालाई यिनीहरूले उराले, अब नेताको पैसा विदेशमा छ भन्ने कुरो समाचार आइराखेका छ, त्यो प्रश्न उठाउँछु। त्यसपछि अब यो देशका लागि अहित हुने पुरै सन्धि सम्झौता खारेज हुनुपर्छ, एमसिसी पनि खारेज हुनुपर्छ। के भयो त एमसिसी आयो नि, कतिवटा सडक बने, कतिवटा के भयो? अब एमसिसी पछाडि एसपिपी आउँछ। र अर्को म भन्छु, बारम्बार आधार वर्ष परिवर्तन गरेर नागरिकता बाँड्ने काम प्रतिबन्ध हुनु रोकिनुपर्छ। 19 साल पुष 1 गतेलाई आधार वर्ष मान्नुपर्छ, 19 साल पुगेभन्दा पछाडि जन्मका आधारमा दिएका नागरिकतालाई एकचोटि शक्तिशाली आयोग बनाएर ती नागरिकता रद्द नगर्ने हो भने, यी 16 जस्ता भन्नु न, 140 करोड एकतिर छ, 138 करोड एकतिर छ, जति हामी नेपालमा जनसङ्ख्या छौँ नि, भारतमा त्यति माग्ने छन्।
ती जम्मै माग्ने आयौँ भने हामी दोब्बर जनसङ्ख्या हुन्छौँ र म बढी रूपमा के भन्छु भने देशको रक्षा गर्ने भ्रष्टाचार निर्मूल गर्ने र सानो संरचना बनाउने अघि मैले भने मन्त्रीको सङ्ख्या 11 राखौँ अहिले 170 छ त्यसैले म के भन्छु भने कानुन कहाँ कहाँ मिलेका छैनन् संविधान कहाँ कहाँ मिलेका छैनन् र हाम्रो देशको एउटा समस्या के छ भने राइट मेन राइट प्लेस छैन हामी इन्जिनियरलाई बिरामीको अपरेसन गर्न जिम्मा दिन्छौँ अनि डाक्टरलाई घर बनाउने जिम्मा दिन्छौँ मैले क्षेत्र नम्बर 1 उदाहरणका लागि प्रकाशमानको के हो विज्ञता र मसित प्रतिस्पर्धा गरेका रविन्द्र मिश्र उहाँ पत्रकार हुनुहुँदो रहेछ पत्रकारले के संविधान कहाँ मिलो भन्ने थाहा पाउँछ पाउँदैन कानुन कहाँ मिलो मिलेन भन्ने थाहा पाउँछ पाउँदैन यिनीहरूले बनेका 4-5 कानुन त मैले एक्लैले बदर गराएँ नि म पुगेँ भने त त्यो बदर हुने गरी कानुन बनाउँदैन नि अर्को आए रमेश खरेलजी उहाँले आफै सामाजिक सञ्जालमा अथवा टेलिभिजनमा मैले श्रीमतीका नाममा 20 लाख रुपियाँ चाहिँ कमिसन खाएँ भन्नुभयो र एउटा हाम्रो नेपालीमा उखान छ सियो चोर्नेले फाली चोर्छ फाली चोर्नेले घर फोर्छ यो देशका प्रश्न उठ्ने आप भयो र उहाँलाई त्यस्तै 1-2 अरब कमिसन दिनुभयो भने त कमिसन खाएर ताली बजाइदिनुहुन्छ नि त्यसैले मसित प्रतिस्पर्धा गरेका एकजना पुकार मम्जी पनि हुनुहुन्छ उहाँ इन्जिनियर व्यवसायले पेसाले इन्जिनियर हुनुहुन्छ के संसदमा गएर नक्सा कोर्नुपर्छ घर बनाउनुपर्छ उहाँको विज्ञता त्यहाँ छैन उहाँको विज्ञता कहाँ छ सडक विभागमा जाहिर खानुहोस् होइन भने ठुलो कन्सल्टेन्सी फारम खोल्नुहोस् त्यसपछि तपाईँले बनाएका पुल नभत्किउन् तपाईँले बनाएका सडक खाल्डा नहुन् तपाईँले बनाएका घर नभत्किउन् उहाँको त्यहाँ सेवा हुनसक्छ त्यसैले म संसद सदस्य भनेको कानुन बनाउने ठाउँ कानुनको विज्ञता गयो भने त्यो कानुन ठिकसँग समाजलाई राम्रो हुन्छ त्यसैले मसित प्रतिस्पर्धा गरेका अरू उम्मेदवारभन्दा संसद सदस्यका लागि अघि मैले भने इन्जिनियरले अपरेसन गरेको बिरामी पनि मर्छ डाक्टरले बनाएको घर पनि भत्किन्छ नि जो परिणाम अहिले हामी भोग्दैछौँ ताली बजाउने बाहेक केही जानेका होइनन् यिनीहरूले र हाम्रा मसित प्रतिस्पर्धा गरेका मान्छेलाई तपाईँले मत दिएर जानुभयो भने उहाँहरूको काम के मात्रै हुन्छ भने ताली बजाउने म चाहिँ ताली बजाउने होइन त्यहाँभित्रका विषयवस्तुमा छिर्छु संविधानमा प्रश्न उठाउँछु र अर्को मैले के भने भने कुनै न कुनै रूपमा राज संस्था म बेलायतको मोडलको भन्छु त्यहाँ पनि राजा विदा गरेका थिए तपाईँले यो राज संस्थाको कुरा गर्दा म अन्तिम जिज्ञासा है यहाँसँग कार्यक्रमको समय पनि सकियो तपाईँले राज संस्था भनेर भनिराख्नु भएको छ हिन्दू राष्ट्र भनेर भनिराख्नु भएको छ ठिक यही एजेन्डा तपाईँलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बोकेको छ उसले पनि त्यही भनिराखेको छ र अरू केही पार्टीहरू पनि छन् अरू केही साना समूहहरू पनि छन् उनीहरूले पनि त्यो भनिराखेका छन् उनीहरूलाई किन मत नदिने तपाईँलाई किन अब उनलाई म भन्छु यी राप्रपा भनेको पञ्चपार्टी पूर्व पञ्चको पार्टी भन्छन् यसलाई नामाकरण है जसले पञ्चायत हुँदा राजा राख्न सकेन पञ्चायत र व्यवस्था टिकाउन सकेन र उहाँहरूकै अधिकांश पञ्च थिए जस्तो पशुपति शमशेर होइन प्रकाश चन्द्र लोहनी राजाको प्रत्यक्ष शासनकालमा गणतन्त्र आउँदा अर्थमन्त्री थिए जसले आफू सत्तामा हुँदा राजा राख्न सकेन त्यसले राजा ल्याउँछ भन्ने कल्पना गर्न सक्नुहुन्छ तपाईँ यी हिजो गणतन्त्र आए गणतन्त्रवादी भए अनि फेरि राजाको पल्ला भारी भयो अनि फेरि राजावादी भए र राप्रपा त म के भन्छु भने राजा र धर्मको व्यापार गर्ने व्यापारी पार्टी हो यो कमल थापाले जिन्दगीभरि व्यापारी गरे अहिले फेरि गणतन्त्रवादी भए जुन थालमा खाए त्यही थालमा टट्टी गरेर हिँडे अब बाँकी आएर राजेन्द्र लिङदेल र रविन्द्र मिश्रजी जो रविन्द्र मिश्र तपाईँको अगाडि सामाजिक सञ्जाल गुगलमा खोज्नुहोस् गणतन्त्र ठिक धर्मनिरपेक्ष ठिक सङ्घीयता ठिक र यो संविधान ठिक भनेर 10 वर्ष साझा विवेकशील पार्टी चलाउने अनि अहिले आएर अब राजा र धर्मका कुरा अलिअलि बिग्न थाले भनेर अनि उहाँ राजावादी अनि हिन्दू धर्मवादी पत्याउँछ नेपाली जनताले मैले जतिखेरसम्म म चाहिँ सार्वजनिकमा आएँ 48 सालदेखि वकालत गरेँ मैले एउटा कुरो फेरेको छैन प्रतिकूल परिस्थितिमा पनि म आफ्नो अडान छोडिनँ
यी चाहिँ के भन्दा रहेछन् भने क्षेत्र नम्बर एकका मतदाताले जो हलोको उम्मेदवार भएर अहिले रविन्द्र मिश्रजी आउनुभएको छ उहाँलाई काठमाडौँ क्षेत्र नम्बर एकका चाहिँ मतदाताले छेपारे उम्मेदवार भन्दा रहेछन्। छेपारे जुन रुखमा जान्छ त्यही रुखको रङ बदल्छ र सबभन्दा हाम्रो देशको समस्या मान्छेले आफ्नो रूप बदल्नु नै हाम्रो देशको समस्या हो। त्यसैले उनको व्यापार हो मेरो आस्था हो। मेरो आस्था चाहिँ मैले अफगानिस्तानको इतिहास पढेको छु, मैले सिक्किमको इतिहास पढेको छु। राजा नरहेपछि सिक्किममा देश विलय भयो, अफगानिस्तानमा 2.5 लाख मान्छे मरे। ठ्याक्कै त्यही परिस्थिति आउँदैछ। अब राजाका लागि होइन, तपाईँका हाम्रा ज्यान बचाउनका लागि कुनै न कुनै रूपमा राजा ल्याएर राखेन भने के बेलायती मूर्ख थिए, विदा गरेको राजा फेरि खोजेर ल्याएर राखे। अब ठ्याक्कै परिस्थिति नेपालमा त्यो परिस्थिति आउँदैछ। तर त्यसको अर्थ सक्रिय रुजको राजा होइन, एउटा बेलायती मोडलको अभिभावकीय रूपमा। र मैले रविन्द्र मिश्र र चाहिँ तपाईँको अहिले भन्नुहोस् न तपाईँको लिङ्गदेल, राजेन्द्र लिङ्गदेल, उहाँले अहिले पनि खण्डन गर्नुभएको छैन, उहाँका पूर्व अध्यक्ष कमल थापा, उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने जतिखेर म उहाँको महामन्त्री हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेल, अनि ए अध्यक्षज्यू यो मरेको सिनो कति बोकेर हिँड्ने, यसलाई बिसाइदिउँ छोडिदिउँ भनेर मलाई सल्लाह दिन्थे। अहिले त भाइहरू राजा बोकेर हिँडेछन् भन्ने कमल थापाले खण्डन गरे भने राजेन्द्र लिङ्गदेलले खण्डन गरे त्यो कुरो। यो संविधानमा सही गर्ने पार्टी हो, राजेन्द्र लिङ्गदेलको पनि सही छ र रविन्द्र मिश्र त यो संविधान मान्ने हुन्। अहिले यो अवसरका लागि र नेपालको समस्या के हो भने समयअनुसार बोल्ने अवसरवादी। मलाई पद चाहिए भए म मन्त्री हुन सक्थेँ, म न्यायाधीश हुन सक्थेँ, म ठुलो पार्टीमा जान्थेँ होला नि त, तर मेरो त्यहाँ विचार मिलेन। त्यसैले अनिकालमा बिउ जोगाउनु भन्छन् नि, म अनिकालमा बिउ जोगाउन आएको छु। त्यसैले मतदातालाई म के भन्छु भने काठमाडौँ क्षेत्र नम्बर एकमा अरूभन्दा म योग्य उम्मेदवार हुँ, मसित इतिहास छ, मैले गरेको काम छ, त्यति काममध्ये 100 काडा 5 मात्रै अरूको काम छ भने मलाई भोट नदिनुहोस्, उहाँलाई भोट दिनुहोस्, त्यसमा म खुसी हुन्छु। आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग। उहाँले नेपालका लागि नेपाली पार्टीबाट उम्मेदवारी दिनुभएको छ र उहाँको चुनाव चिन्ह शङ्ख रहेको छ। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।